कर्णालीमा एमाले भित्रको कलहले प्रदेश सभालाई नै बन्धक बनाएको छ। एमाले विवादकै कारण बजेट प्रस्तुत भएको 10 दिन बितिसक्दा पनि प्रदेश सभामा छलफल सुरु हुन सकेको छैन। असार 1 गते बजेट प्रस्तुत भएपछि कर्णाली प्रदेश सभाको बैठक पटक पटक आह्वान गरेर स्थगित गरियो। बजेटमाथि छलफल हुनुपर्ने प्रदेश सभा एमालेको दुई समूह बीचको किचलोले बस्नै सकेको छैन। सत्ता पक्षका रूपमा रहेको माधव नेपाल समूह र विपक्षी केपी शर्मा ओली समूहको कलहले बैठक अनिश्चित बनेको हो। माओवादी नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरेपछि सांसद पद गुमाएका नेपाल समूहका चारजनाको सर्वोच्च अदालतबाट थमौती भएपछि कर्णालीमा एमाले विवादले नयाँ रूप लिएको हो। नेपाल समूह सरकार नछाड्ने अडानमा छ भने ओली पक्ष सरकारमा रहेका एमालेका मन्त्री फिर्ता नभएसम्म संसद चल्न नदिने दाउमा छ। नेकपा एमाले, म अहिले पनि भन्न चाहन्छु, नेकपा एमाले दुईवटा छैन। कतिपय बजारमा हल्ला चलेको छ, नेकपा एमाले पनि सरकारमा सामेल छ। म भन्छु नेकपा एमाले सरकारमा सामेल छैन। एउटा परिस्थितिमा सामेल भएका मन्त्रीहरू मान्यहरू अहिले मान्यको रूपमा स्थापित भइसकेपछि नेकपा एमाले दलमा हाजिर हुनुपर्छ कि पर्दैन? कुन विधिले, कुन कानुनले उहाँहरू चाहिँ मन्त्री हुनुभएको? यो आम चासोको विषय पनि हो र वैधानिक व्यवस्था पनि हो र प्रश्न पनि हो। यस मानेमा पनि यो कुरा निर्गल गर्ने सम्बन्धित निकायले पनि सोच्न पऱ्यो। दल सदन चलाउने सवालमा मान्य मुख्यमन्त्री पनि ख्याल गर्न पऱ्यो नि, सरकारले पनि ध्यान दिनु पऱ्यो नि। नेकपा एमालेको मात्रै कारणले सदन अवरुद्ध भएको होइन। अहिले पनि हेर्नुभयो भने 1 गते बजेट भाषण भयो, खै सैद्धान्तिक छलफल भयो, खै त्यसमध्ये तपाईँ विषयगत मन्त्रालयका जङ्गल छलफल भयो। प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षका लागि 36 अर्बभन्दा बढीको बजेट संसदमा प्रस्तुत गरेको छ। बजेट सार्वजनिक भए यता 4 र 8 गते प्रदेश सभाको बैठक डाकिए पनि सूचना टाँस गरेर स्थगित गरी फेरि 11 गतेका लागि सारिएको छ। तर सांसद पुनर्बहालीको अन्तरिम आदेश विरुद्ध सर्वोच्चमा दर्ता गरेको भ्याकेटको सुनवाई नहुँदासम्म कर्णालीमा ओली पक्ष प्रखर हेरको अवस्थामा छ, जसले गर्दा 11 गतेका लागि बोलाइएको संसद बैठक चल्ने निश्चित छैन। पार्टीले चाहिँ के गर्नुपर्ने हो, पार्टी व्हिप जारी गर्ने कुराहरू, पार्टीले चाहिँ उनीहरूलाई निर्देशन दिने कुराहरू त पार्टीको, हामीले उहाँलाई बाँधेर राख्ने कुरो हुँदैन। तर सरकारले चाहिँ हिजोको परिवेशमा हामीले उहाँलाई चाहिँ मन्त्री बनाएका छौँ, सरकारले बर्खास्त गर्न सक्दैन। सभामुखजीले अब त्यो संसदमा जे अवरुद्धता छ त्यसलाई फुकाउने प्रयास उहाँकै नेतृत्वमा हुनुपर्छ, उहाँले नै पहल गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। सरकारले गर्ने त्यसमध्ये सरकारको तर्फबाट गर्नुपर्ने केही कुरा रहेछन् भने पनि मान्य मुख्यमन्त्रीले त्यसलाई पहल लिनुहोला। यता सरकारमा सहभागी मन्त्री अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाले सरकारबाट नबाहिरिने प्रतिक्रिया दिएका छन्। पार्टीको स्वार्थका लागि साझा संस्थालाई बन्धक बनाउनु कुनै तुक नरहेको उनीहरूको भनाइ छ। एमाले अध्यक्ष ओली र नेता नेपाल पक्ष बीचको टकरा पेचिलो बढिरहेको एमाले राजनीतिको असर प्रदेश सरकार र प्रदेश सभाको काम कारबाहीसम्ममा देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।